हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। हामी चाहिँ नेपाल अनलाइन स्कुलबाट लोक सेवा आयोगको जुन तयारीको कक्षा थियो त्यो सञ्चालन गरिरहेका छौँ र आज हामीले जुन हाम्रो सिरिज कम्प्लिसनवाला पोर्सन थियो फर्बल रिजनिङको क्वेसनहरू, त्यसमा मिसिङ टर्म्सहरूको पार्ट 3 प्रब्लम सल्भ गर्ने हेरिरहेका छौँ। र पहिलो क्वेसन छ 3 8 13, ठिक छ, 3 8 13 24 41 भनेर छ। ल मैले यहाँनिर लेखेँ 3 8 13 24 41 छ र यसपछिको टर्म भेट्नु पर्ने छ मैले। अब यिनीहरूको सुरुमा डिफ्रेन्स हेरौँ है त। यहाँनिर 5 को डिफ्रेन्स छ, यहाँ 5 को डिफ्रेन्स छ, यहाँनिर 7 को डिफ्रेन्स छ, यहाँनिर कतिको डिफ्रेन्स छ त 8 9 10 भनेपछि यहाँनिर 5 कै डिफ्रेन्स रहेछ हैन। 5 5 त्यसपछि 11 को डिफ्रेन्स छ, त्यसपछि एकैचोटि बढेर कति गयो त यहाँनिर हेर्नुस् त 24, यहाँनिर 15 16 17 जोड्यो भने चाहिँ 41 आउने रहेछ। ठिक छ, 5 5 11 17 यसरी गइरहेछ है यहाँनिर। अब कसरी चाहिँ यसलाई हामीले एक्सप्रेस गर्न सक्छौँ होला त, यो कस्तो खालको सिरिज होला भनेर हेर्नुहोस् त। सुरुमा हेर्दाखेरि यहाँनिर टर्म्सहरू मल्टिप्लिकेसनको टर्म्स तरिकाले बढिरहेछ हैन, मल्टिप्लिकेसन जस्तो भइरहेछ। अब यहाँनिर कस्तो खालको भ्यालु आइरहेको होला त्यो कुरा हेर्न सकिन्छ। जस्तै हेर्नुहोस् त 5 5 11 17 यहाँनिर हामीले केही पनि प्याटर्न भेटेनौँ। अब अर्को प्याटर्न भनेको हामीले 3 into 2 plus 2 गऱ्यौँ भने 3 into 2 plus 2 गऱ्यौँ यहाँनिर। त्यसै गरी 8 into 2 plus त गर्न मिलेन, यो प्याटर्न पनि मिलेन। यहाँनिर यो प्राइम नम्बरहरू पनि होइन, फिबोनाचीमा पनि छैन। अब अर्कै तरिकाले हेर्न सक्नु पर्यो। सपोज 8 plus 3 भनेको 11 छ, 11 plus 2 गर्यो हैन। यहाँनिर हामीले 8 plus 3 गर्यौँ, 3 plus 8 गर्यौँ plus 2 गर्यौँ भने कति आउँछ 13 आयो। त्यसै गरी 8 plus 13 छ, 8 plus 13 भनेको कति आउँछ 21 8 9 10, यहाँनिर 3 गर्यौँ भने 24 आउने भयो। त्यसै गरी 13 plus 24 भनेको कति आउँछ 37 आउँछ। 37 मा हामीले 4 जोड्यौँ भने कति आउँछ 41 आउँछ। भनेपछि कसरी बढिरहेको रहेछ त, अगाडिको दुईटा टर्म्स जोड्ने र त्यसमा चाहिँ यहाँ इन्क्रिज भइरहेछ। पहिलोमा यो 13 भेट्दाखेरि 2 भयो, 24 भेट्दाखेरि 3 भयो, 41 भेट्दा 4 भयो भनेपछि अब 41 plus 24 plus 5 गर्नु पर्यो भने कति आउँछ 65 plus 5 भनेको यहाँनिर चाहिँ 70 आउने भयो, जुन हाम्रो एन्सर हुन्छ। ठिक छ, त्यसपछि अर्को छ 45 54 47 49 छ, 56 51 57 53 भनेर छ। अब यसलाई पनि यहाँनिर लेखौँ 45 54 47, यहाँनिर छ 49 56 51, अलिकति अझै सानो भनौँ है ल, 56 51 57 र 53 भनेर छ। ल अब 45 र यसको बिचको डिफरेन्स कति छ यहाँनिर 9 छ, 45 र यो भनेको 9 भयो। त्यसै गरी यहाँनिर कति छ त 47 यहाँ छ, यो भनेको 3 7 8 हुने भयो हैन, 7 हुने भयो, यहाँनिर 7 छ। यहाँनिर के भइरहेछ त, सुरुमा इन्क्रिज भयो त्यसपछि डिक्रिज भयो। ठिक छ, अब यतापट्टि हेरौँ के भइरहेछ, यहाँनिर 49 र 7 ले इन्क्रिज भयो र यहाँनिर 5 ले डिक्रिज भयो, यहाँनिर 6 ले इन्क्रिज भयो हैन, त्यसपछि यहाँनिर के भयो 4 ले डिक्रिज हुनु भयो। एउटा सर्टेन प्याटर्न हुन सक्छ हेर्नु है, यहाँनिर 9 ले इन्क्रिज भयो, 7 ले डिक्रिज भयो, पक्कै पनि यहाँनिर 8 ले इन्क्रिज हुनुपर्छ, 6 ले डिक्रिज भयो। हेर्नुहोस् त, डिक्रिज हुँदाखेरि -7 -6 -5 -4 भयो, इन्क्रिज हुँदा +9 +8 +7 +6 मा भइरहेछ भने कुरा त मिलिरहेछ। भनेपछि यहाँनिर 47 + 8 भनेको कति हुन्छ त 55 हुन्छ हैन, 47 + 8 भनेको कति हुन्छ 55 हुन्छ। 55 - 6 भनेको 49 हुन्छ। हाम्रो एन्सर 55 छ त यहाँ, ल छ।
भनेपछि +9 -7 +8 यसरी इन्क्रिज डिक्रिज हुँदै गइरहेको छ एउटा सर्टेन प्याटर्नमा हैन। +7 -5 +6 -4 यसरी आइरहेको छ र त्यही अनुसार अगाडिदेखि हामीले प्याटर्न ड्र गर्यौं। अर्को छ 6 8 3 6 18 3 21 7 56 र अर्को टर्म हामीले भेट्नु पर्ने छ। सुरुमा डिफरेन्स हेरौँ, यहाँनेरि डिफरेन्स हेरौँ भन्दा नि मैले प्याटर्न यहाँनेरि भेटेँ एउटा। कस्तो प्याटर्न रहेछ भन्दा यो र यो नम्बर मल्टिप्लाई गर्दा कति आएछ 18 आइपुग्यो, ठीक छ। त्यसै गरी 3 र 7 मल्टिप्लाई गर्दा 21 आइपुग्यो। अब 7 र मैले यहाँनेरि कति मल्टिप्लाई गर्दा 56 आउला त 8 मल्टिप्लाई गर्दा 56 आउन सक्छ नि हैन। 6 18 अब यहाँनेरि हामीले झिक्दै गयौँ अरे यो डिफरेन्स 12 छ, यहाँनेरि 15 छ। त्यसपछि यहाँनेरि कति छ त 18 छ, यहाँनेरि कति छ 14 छ। त्यसपछि यहाँनेरि 49 छ अनि यहाँनेरि कति छ थाहा छैन। अब यहाँनेरि के भइरहेछ बढ्यो घट्यो बढ्यो घट्यो यसरी बढ्दै गर्दै गइरहेछ। यहाँनेरि +12 -15 +18 -14 +49 अब यहाँनेरि कति छ थाहा छैन। अब कुन प्याटर्नमा बढिरहेछ भन्ने कुरा त त्यतिकै त हामीले हेर्न सकेनौँ। हेर्नुस् त +12 +18 एकैचोटि +49 भयो। यहाँनेरि -15 -14 अब यहाँनेरि त हुनुपर्ने -13 जस्तो देखिन्छ हैन। तर त्यो प्याटर्नमा हामीले नमिल्न सक्छ। त्यसैले यहाँको यसरी चाहिँ हामीले हेर्नु पर्ने हुन्छ। 6 3 18 3 7 21 7 8 56 त्यही भएर हाम्रो एन्सर चाहिँ कति हुन्छ त यहाँनेरि 8 हुन जान्छ। त्यसपछि अर्को छ 2 15 2 15 4 12 6 7 छ र यसपछिको दुईटा टर्म्सहरु भेट्नु पर्ने छ, ठीक छ। र हेरौँ है त यहाँनेरिको डिफरेन्स कति छ। सुरुमा यहाँ 13 को डिफरेन्स छ, यहाँनेरि 11 को डिफरेन्स छ, यहाँनेरि 8 को डिफरेन्स छ, यहाँनेरि 6 को डिफरेन्स छ, यहाँनेरि 1 को डिफरेन्स छ। अब यहाँ त के भइरहेछ +13 भइरहेछ, यहाँनेरि -11 भइरहेछ, यहाँनेरि +8 भइरहेछ, यहाँनेरि -6 भइरहेछ। कसरी डिक्रिज भइरहेछ त यहाँ हेर्नुस् त यहाँनेरि +1 पनि भइरहेको रहेछ है। ल +1 भइरहेको रहेछ। यहाँनेरि 13 र 8 को डिफरेन्स भनेको 8 9 10 +5 हैन -5 को डिफरेन्स भयो। त्यसपछि यो र यो बीच कति भयो त 7 भयो। भनेपछि यतिकै त हामीले यसको प्याटर्न भेट्न सकेनौँ यहाँनेरि हैन। यतिकै हाम्रो के आएन त प्याटर्न आउन सकेन। भनेपछि अर्को कुनै सर्टेन रिलेसन चाहिँ यहाँनेरि मिलाउन सक्नुपर्ने हुन सक्छ, ठीक छ। अब कसरी चाहिँ यो रिलेसन मिल्ला त भन्ने कुराहरु तपाईको दिमागमा आउला। सो हामीले मिसिङ टर्म्सहरु लियौं हैन। मिसिङ टर्म्सहरु लिँदाखेरि अब के हुन सक्छ भन्दा एउटा सिम्पल तरिकाले हेर्नुस् है। यहाँनेरि अब हामीले के भनेका थियौं भन्दा फर्स्ट भिडियोमा यदि तपाईको इन्क्रिज डिक्रिज हुँदै आइरहेछ भने के हुन सक्छ भन्दा सुरुमा एड सबट्र्याक्ट यसरी कुनै प्याटर्नमा एड सबट्र्याक्ट भएको हुन सक्छ, अथवा यहाँनेरि दुईटा सिरिज हुन सक्छ भनेको थियौं नि हामीले हैन। सो अब एड सबट्र्याक्टको कन्सेप्टले त हामीले यहाँ बुझाउन सकेनौं, एड सबट्र्याक्टको कन्सेप्टले काम गरेन यहाँनेरि। भनेपछि यहाँनेरि दुईटा डिफरेन्ट सिरिज हुन सक्छ। जस्तै एउटा 2 देखि 4 भयो, 4 देखि 6 भयो हैन। अब 2 4 6 भयो। त्यसैगरी अर्को भनेको यहाँनेरि हेर्नुस् त 15 देखि 12 भइरहेछ, 12 देखि 7 भयो रे। अब यसले अर्को टर्म दिन सक्छ यतापट्टिको, यसले यहाँनेरिको अर्को टर्म दिन सक्छ। ल यो टर्म र यहाँनेरि अर्को टर्म हामीले निकाल्न सक्नुहुन्छ। जस्तै यहाँनेरि के हुन सक्छ त 2 4 6 यो टर्म एकछिनको लागि ल मैले 8 भनेर सपोज गरे, ठीक छ। त्यसपछि यहाँनेरि हेर्नुस् त -3 भयो हैन, यहाँनेरि -3 भयो, यहाँनेरि -4 भयो। अब यहाँनेरि -5 भयो भने ठीक छ कति हुन सक्छ त हाम्रो भ्यालुजहरु भनेको चाहिँ एउटा 8 आयो हैन, एउटा 8 आयो। अर्को भनेको कसरी गइरहेछ त 15 12 7 छ, सुरुमा -3 भयो, त्यसपछि सरी -3 पछि -5 चाहिँ भएछ, मैले उल्टो लेखेछु सरी त्यसको लागि। 15 भयो,
त्यसपछि 3 भयो 12 भयो हैन -3 12 बाट 7 घटाउँदा -5 आउँछ। अब -3 -5 यहाँनिर पक्कै पनि -7 को प्याटर्नमा जान्छ। -3 -5 -7 भनेपछि 0 आउँछ यहाँनिर। सो 8 र 0 एन्सर आउनु कतै छ त हाम्रो 6। 8 र 0 चाहिँ हाम्रो एन्सर हुने हो। यहाँनिर दुईटा सिरिजहरू मिलेर बनेको टर्म्सहरू आयो हामीलाई। ठीक छ, यसरी दुईटा सिरिजहरू मिलेर पनि बन्न सकेको हुन सक्छ। ठीक छ, यसपछि छ 20 20 19 16 छ, यसलाई पनि लेखौँ एकचोटि। 20 20 19 16 17 13 14 11 छ र बाँकी रहेको दुईटा टर्म भेट्नु पर्ने छ। सुरुमा यिनीहरूको बीचको डिफरेन्स कति छ? यहाँनिर 0 छ, त्यसपछि 1 छ, त्यसपछि 3 छ, त्यसपछि 1, यहाँनिर 4, यहाँनिर 1, यहाँनिर 3 छ। अब हेर्नुस् त यहाँनिर डिक्रिज भइरहेको छ। -1 ले डिक्रिज भयो, यहाँनिर -3 ले डिक्रिज भयो, यहाँ +1 आयो, यहाँनिर -4 भयो, यहाँनिर +1 आयो, यहाँनिर -3 भयो। कसरी बढिरहेछ त? अब हेर्नुस् त सुरुमा केही पनि भएन, 0 भयो, त्यसपछि -1 भयो, त्यसपछि -3 भयो, त्यसपछि +1 आयो, त्यसपछि -4 भयो। अब यसमा कुनै प्याटर्न छ होला त भन्ने कुराहरू यसो सोचौँ। अब यहाँनिर यो अब कस्तो खालको अल्टरनेटिङ सिरिज होला त त्यो अब थाहा पाउन सकिएन। हेर्नुस् त यहाँनिर अघिल्लो प्रब्लममा त के भइरहेको त? सुरुमा डिक्रिज त्यसपछि इन्क्रिज, सुरुमा डिक्रिज त्यसपछि इन्क्रिज टाइपको कुरा आइरहेको थियो हैन। इन्क्रिज डिक्रिज भइरहेको थियो। तर यहाँनिर त्यस्तो खालको प्याटर्नमा त छैन। त्यसैले यसलाई कसरी बनाउन सकिएला त भन्ने कुराहरू आउन सक्छ। सपोज हामीले यहाँनिर यो 20 भन्ने टर्म लियौँ, यो 20 भन्ने टर्म लियौँ, त्यसपछि अर्को के लियौँ त? 19 भन्ने लियौँ, 17 भन्ने लियौँ र यहाँबाट इन्क्रिज भइरहेछ। त्यो इन्क्रिमेन्टलाई हामीले आत्मसात गरेनौँ, यहाँनिर लिन हैन, सरी यसलाई हैन 16 लाई हैन 17 लाई, 17 बाट डिक्रिज भइरहेछ नि त। त्यसैले 20 भयो, 19 भयो, 17 भयो एउटा। अब के भइरहेछ? पहिलो टर्म पछि एकचोटि डिक्रिज, दुईचोटि डिक्रिज भयो, ठीक छ, त्यसपछि यहाँ एकचोटि डिक्रिज, यहाँ 14 आयो। यसरी के हाम्रो टर्म्सहरू आइरहेछ। 14 मा पनि डिक्रिज भइरहेछ, ठीक छ, 14 मा डिक्रिज भइरहेको छ। त्यसपछि बाँकी रह्यो 20, पछि 16, पछि 13 हैन, त्यसपछि 11 भनेर छ। अब यहाँनिर हामीले कसरी झिक्न सक्छौँ त? हेर्नुस् त 20 पछि 19 भनेपछि -1, -2, -3 भयो भनेपछि यो प्याटर्नमा त के हुनु पर्यो? -4 हुनु पर्यो। त्यसैगरी यहाँनिर -4, -3, -2, अब -1 आउनु पर्यो। ठीक छ, यो प्याटर्न यसरी हामीले हेर्नु पर्यो। हामीले के गर्यौं त? जुन जुन टर्ममा डिक्रिमेन्ट, जुनबाट डिक्रिमेन्ट भइरहेछ त्यसलाई एउटा सिरिज बनायौं हैन। डिक्रिमेन्ट कहाँबाट भइरहेछ? 20 देखि 19 सम्म जाँदा डिक्रिमेन्ट, 19 देखि 16 सम्म जाँदा डिक्रिमेन्ट, 17 देखि 13 सम्म जाँदा डिक्रिमेन्ट, 14 देखि 11 सम्म जाँदा डिक्रिमेन्ट भयो। यसले एउटा टर्महरु सिरिजहरु बनायौं हैन। र अर्को भनेको इन्क्रिमेन्ट होला। ल 20 देखि 20 केही भएन, त्यसपछि 16 देखि 17, 13 देखि 14, 11 देखि यता इन्क्रिमेन्टै हुन्छ हैन। अब यहाँनिर के होला त? 11 - 1 भनेको 10 आउँछ, 14 - 4 भनेको कति आउँछ? 10 आउँछ। भनेपछि 10 10 हाम्रो एन्सर हुन जान्छ। ठीक छ, टु सिरिजको कम्बिनेसन्सहरु रहेछ यहाँनिर। यसरी विभिन्न कम्बिनेसन्सहरु सोध्न सक्छ। अब तपाईहरुले मिलाउने कामहरु भनेको तपाईहरुकै मिलाउने काम भयो। यहाँ कसरी मिलाउने भन्ने कुरा चाहिँ तपाईहरुले नै हेर्नु पर्ने हुन्छ। यहाँ प्रब्लमेटिक हुन सक्छ। अब यस्तो खालको सिरिजहरु पनि, स्पेशल टाइपको सिरिजहरु पनि कहिलेकाहीँ सोधिदिन सक्छ हैन। यसरी गाह्रो बनाइदिन सक्छ। ठीक छ, बुझिराख्नु भएको छ कुरा? कसरी गइरहेछ, कस्तो प्याटर्नमा आइरहेछ भन्ने हैन। ठ्याक्कै यो -3 भयो, +1 -4 भयो, एन्ड -3 आयो। यसरी डिक्रिमेन्ट हुँदै इन्क्रिमेन्ट हुँदै गइरहेछ। नेक्स्ट क्वेशन के छ हाम्रो? 0 2 3 5 8 10 15 17 24 26 छ। अर्को टर्म भेट्नु पर्ने। यहाँनिर 2 ले इन्क्रिज भयो, यहाँनिर 2 ले इन्क्रिज भयो, यहाँनिर 1 ले, यहाँनिर 2 ले, यहाँनिर 3 ले, त्यसपछि 2 ले, 5 2
17 भनेपछि 7 यहाँनिर 2। अब यो कस्तो प्याटर्नमा गइरहेछ त हेर्नुस् त इन्क्रिमेन्ट त टोटल्ली इन्क्रिमेन्टै भइरहेछ यहाँनिर के भइरहेछ टोटल्ली नै इन्क्रिमेन्टै भएर गइरहेछ यहाँनिर अब इन्क्रिमेन्टै भएर गइरहेको छ भनेपछि यहाँनिर त हामीले कसरी दुईटा सिरिजहरु बनाउन सकिन्छ होला त्यो कुराहरु चेक गरौँ है प्याटर्न हेर्नुस् 1 2 3 भयो हैन सर्कल लगाऊ सपोज यहाँनिर 2 छ यहाँनिर 2 छ यहाँनिर 2 छ यहाँनिर 2 छ यति कुरा ठीक छ यहाँनिर पनि 2 छ ल र अरु टर्म हेरिम भने 1 3 5 7 भएको छ भनेपछि यहाँनिर पनि हाम्रो इन्क्रिमेन्टै मात्र हुँदा पनि दुईटा सिरिज आउन सक्ने रहेछ के सिरिज आउन सक्ने रहेछ त भन्दा 0 मैले लेखे है यहाँनिर 0 त्यसपछि 3 त्यसपछि 8 त्यसपछि 15 त्यसपछि 24 ठीक छ यो एउटा सिरिज हुन सक्यो त्यसपछि अर्को भनेको 2 5 10 17 26 यो दुईटा सिरिज हुन सक्यो हाम्रो 0 3 एउटा त 1 1 ले इन्क्रिमेन्ट भएको कुन पोइन्ट छ त्यो वाला 1 3 5 7 वाला भयो यहाँनिर पक्कै पनि अब के हुन्छ त 9 ले इन्क्रिमेन्ट हुन्छ 9 ले इन्क्रिमेन्ट भयो भने कति आउँछ त यहाँनिर हेर्नुस् त जस्तै यसरी लिन सकिन्छ यहाँनिर 2 आयो यहाँ 1 आयो हैन 1 देखि 3 भयो 3 देखि 5 ठीक छ 5 देखि 7 भयो अब फेरि यहाँ देखि 7 देखि 9 को इन्क्रिमेन्ट हुनु पर्यो यहाँ किनभने यो टर्म देखि यो टर्ममा त 2 आउँदैन 7 देखि 9 इन्क्रिमेन्ट हुँदा यहाँनिर 35 आउँछ अब 35 लाई 2 इन्क्रिमेन्ट गरेर अर्को टर्म सोधेको भए 37 हुन्थ्यो 37 देखि उता सोधेको भए हामीले 9 लाई 11औं इन्क्रिमेन्ट गरिन्थ्यो 48 आउँथ्यो र हामीले त्यहाँसम्म सोधेको छैन हामीले आन्सर भेट्नु पर्ने 35 यो दुईटा सिरिज नसोचे पनि हुन्छ हैन तपाईले सिधै एउटै सिरिजमा एउटा 2 2 मा इन्क्रिमेन्ट भइरहेछ अर्को 3 5 7 1 3 5 7 9 यसरी गइरहेको छ भनेर सोच्न सक्नुहुन्छ है यो तरिकाले गर्दा नि भयो नेक्स्ट क्वेशन के छ भने हाम्रो 13 35 57 79 911 भनेर छ अब यति प्याटर्न आइसकेपछि हामीले कसरी गर्न सक्छौं होला त भन्दाखेरि यहाँनिर 13 35 छ हैन 13 35 छ 57 छ 79 छ यिनीहरुको डिफरेन्स भेटौं यहाँनिरको डिफरेन्स भनेको कति हुन्छ होला सुरुमा गर्ने त्यही छ हामीसँग काम जस्तै यहाँनिर डिफरेन्स भनेको 22 आउला हैन 13 + 22 त्यसैगरी यहाँनिर डिफरेन्स भनेको हाम्रो 22 गर्यो भने 57 आउँछ त्यसैगरी यहाँनिर 22 गर्यो भने 79 आउँछ अब यहाँनिर त 22 गरेर भएन 911 minus 79 9 10 11 2 त्यसपछि 0 3 832 को डिफरेन्स आइरहेछ 832 को डिफरेन्स आइरहेछ भनेपछि यहाँ 22 22 22 832 आयो सिधै अब 832 आइसकेपछि हाम्रो यहाँनिर रिलेसन कस्तो छ रिलेसन पक्कै पनि चेन्ज गर्नु पर्यो नभए यहाँनिर सजिलै हुन्थ्यो नि त हैन एकदम सजिलैसँग आउँथ्यो यहाँ अब यति नभइसकेपछि हामीले यहाँनिर अर्को कन्सेप्ट ल्याउनु पर्यो कि त मल्टिप्लाई पो भइरहेछ मल्टिप्लाई हुनको लागि पनि यहाँनिर भ्यालुजहरु हेर्नु त सुरुमा एउटै तरिकाले इन्क्रिज हुँदै थियो एकैचोटी 832 आयो अब तपाईले यति गर्दाखेरि मल्टिप्लाई पनि भएन स्क्वायरमा पनि भएन भनेपछि नम्बरकै प्याटर्नतिर हेर्नुस् अब नम्बर कसरी इन्क्रिमेन्ट भइरहेछ हेर्नुस् त यहाँनिर एउटा सर्टेन प्याटर्न छ 1 भयो 3 भयो त्यसपछि 3 भयो 5 भयो त्यसपछि 5 भयो त्यसपछि 7 भयो भनेपछि 1 3 आयो 3 आयो त्यसपछि 5 आयो यहाँ पनि 5 आयो 5 पछि 7 ऑड नम्बरले इन्क्रिज भइरहेछ 7 7 आयो 7 पछि 9 आयो 9 पछि 9 आयो त्यसपछि 11 आइपुग्यो भनेपछि अर्को नम्बरमा के हुनु पर्यो 11 को 11 आउनु पर्यो त्यसपछि अर्को ऑड नम्बर भनेको 13 आउनु पर्यो हो यसरी इन्क्रिज भइरहेछ यो हाम्रो आन्सर हुन जान्छ अब यसरी हामीले चारवटा तरिकाले हेर्यौं त्यसमा एउटा मात्रै तरिका मिल्यो हाम्रो त्यसैले अलिकति ख्याल पुर्याएर हामीले यसमा प्रब्लम सल्भिङ गर्नुपर्ने हुन्छ जहिले नै मिल्छ एउटै तरिकाको हुन्छ भन्ने कुरा पनि छैन है त्यसपछि छ 625 5 यहाँनिर हेरौं अब 625 5 125 25 यहाँनिर बीचमा छ यहाँ 5 भयो
अब 625 भनेको 5 पावर 4 भयो, यो भनेको त 5 पावर 1 भयो, यहाँनिर 5 पावर 3 भयो, यो 5 स्क्वायर भयो, यहाँनिरको भ्यालु थाहा छैन, यो 5 पावर 1 हुने भयो। अब यहाँनिर कसरी बढिरहेछ त, सुरुमा घट्यो, ठिक छ, सुरुमा के भयो, घट्यो, त्यसपछि बढ्यो, त्यसपछि फेरि घट्यो, बढ्यो, घट्दै बढ्दै गइरहेछ भनेपछि यो त एउटा इन्क्रिमेन्ट र डिक्रिमेन्ट सिरिज हुने रहेछ। भनेपछि सुरुमा हामीले यहाँनिर दुईटा सिरिज छ कि छैन चेक गरौँ। अब 625 र 125 लिएँ मैले, त्यसपछि यो र यो कम्पेयर गरेँ अरे, अहिलेको लागि ठिक छ। यहाँनिर घट्दै घट्दै गइरहेछ 625 125, अनि यहाँनिर 5 भयो, 5 स्क्वायर भयो, त्यसपछि फेरि 5 पावर 1 पो हुन गयो त हैन। अब अर्को तरिका त मेरो यही थियो, यहाँनिर यो तरिकाले हेर्न सक्थे, 625 125 625 125 यो भयो। त्यसपछि 525 यही त हुने भयो, 525 हैन। त्यसपछि अर्को नम्बर त 5 आइरहेछ यहाँनिर। अब प्याटर्न हेर्दाखेरि के देखिन्छ त, 625 125, त्यसपछि फेरि एक गर्दाखेरि 25 आउनु पर्ने हो हैन। यसो हेर्दाखेरि 25 आउनु पर्ने हो, तर यहाँनिर 5 5 ले डिभाइड भइरहेछ, 2 मा के भइरहेछ, 5 स्क्वायरले काम भइरहेछ। ठ्याक्कै हामीले कुनै टर्म त मिसिङ गरेका छैनौँ। 625 5 125 25 हो, यहाँनिर एउटा मिसिङ टर्म छ है, मैले त्यो मिसिङ टर्म नलेखेर चाहिँ ठ्याक्कै यहाँनिर प्रब्लम मिस भइरहेको थियो। 25 अनि यहाँनिर 5 छ, सो यहाँनिर एउटा 25 छ, त्यसपछि यहाँनिर 5 छ, अब चाहिँ मिल्छ, हेर्नुहोस् है त, ठ्याक्कै मैले यही कुरा खोजिरहेको थिएँ। 625 125, त्यसपछि कति आयो त, 5 आउन गयो हैन। र अब यहाँ अर्को चाहिँ 5 बाट 25 पुग्यो, 25 बाट यहाँनिर यसरी मिसिङ टर्म हामीले लेख्न सक्यौँ नि। हाम्रो दुईटा सिरिज भनेको 625 125 25 र 5 भएको छ, यो एउटा सिरिज भयो। अर्को भनेको 5 25 र यसरी यहाँ छ, भनेपछि यो त 5 भयो, 5 स्क्वायर भयो, अब 5 क्युब आउनु पर्यो, त्यसैले यसको भ्यालु चाहिँ 125 हुन्छ। यो एउटा 25 मिसिङ भएको कारण हेर्नुहोस् त कति धेरै प्रब्लम आयो, हाम्रो सिरिजै डामाडोल भयो नि हो। यसरी चाहिँ हामीले मिलाउन सक्यौँ। अल्टरनेटिङ सिरिज आउँदा जहिले पनि सुरुमा तपाईँहरूले दुईटा सिरिज छ कि भनेर कम्पेयर गर्ने हो, त्यसपछि अरू टेक्निक्सहरू हामीले लाउनुपर्छ। यसको एन्सर सी भयो, ठिक छ। यसपछि छ अर्को क्वेसन, हेर्नुहोस् त यहाँ तल अलि लामै छ क्वेसन। 3 छ, 4 छ, 7 छ, 7 13 13 21, त्यसै गरी 22 31 34 छ, र एउटा मिसिङ छ। यिनीहरू बीचको डिफरेन्स कति छ त अब भन्दा, यहाँको डिफरेन्स 3 छ, यहाँको डिफरेन्स 0 छ, यहाँको डिफरेन्स 6 छ, यहाँको डिफरेन्स 0 छ, यहाँको डिफरेन्स कति छ, 7 8 छ, 13 र 21 भनेपछि 7 8 भयो, यहाँको डिफरेन्स 1 भयो, यहाँको डिफरेन्स कति छ, 22 प्लस 8 भनेपछि 30, यहाँनिर 9 हुने भयो, यहाँनिर 3 को डिफरेन्स आउने भयो। अब यो कस्तो प्याटर्नमा गइरहेछ होला हेर्नुहोस् त, यहाँनिर 3 6 8 यसरी गइरहेछ हैन, 3 6 8 को तरिकाले गइरहेछ। अब अर्को प्याटर्न अर्कै तरिकाले गइरहेछ। अब यसलाई कसरी छुट्याउन सकिन्छ होला त भन्ने कुराहरू हामीले सोच्नु पर्ने भयो। यहाँनिर मैले 4 किन लेखेँ, यहाँनिर 3 छ, त्यही भएर यहाँनिर 3 छ, यो डिफरेन्स भनेको 4 भयो। ल अब चाहिँ ठ्याक्कै मिल्छ कि हेरौँ है त, हाम्रो प्याटर्न कस्तोमा गइरहेछ भन्दा 4 6 8 4 6 8, त्यसपछि 3 मैले लेखेँ, त्यसपछि 7 लेखेँ, त्यसपछि अर्को भनेको 13 लेखेँ, त्यसपछि 21 लेखेँ, त्यसपछि 31 भनेर लेखेँ। ल एउटा यो सिरिज भयो। अर्को भनेको 4 यहाँनिर हेर्नुहोस् है त, गल्ती भनेको यहाँनिर थाहा भयो नि त, जस्तै यहाँनिर 3 छ, यहाँनिर 4 छ, भनेपछि मैले क्वेसन लेखिन छ है, 1 भयो, यहाँनिर 3 भयो, यसरी 1 भयो 3 भयो, भनेपछि यहाँनिर अब सिरिजै थोरै चेन्ज हुन गयो। पहिलो 1 भयो,
त्यसपछि कति आयो त 130608193 भनेर आइरहेछ। यस्तो सिरिजहरुसँग डिल गर्न थोरै गाह्रो त गाह्रो नै हुन्छ है। जहिले पनि एउटै खालको मेथडले मिल्छ भनेर हामीले भन्न सक्दैनौं। यहाँनिर कति लिन सकिन्छ 3 भयो 7 भयो त्यसपछि 13 भयो हैन त्यसपछि 21 भयो त्यसपछि 31 हुन गयो। ठीक छ 3 4 7 7 13 13 21 22 31 34 ल यो एउटा सिरिज भयो। त्यसपछि अर्को भनेको 4 7 13 22 34 हुन गयो हैन। अब यहाँनिर 3 र 7 लिम हामीले पहिलो कुरा त्यो भयो 1 3 भयो। त्यसपछि 13 लिम हामीले त्यसपछि 21 लियौं है त्यसपछि कति लिम त 31 भनेर लियौं हैन। त्यसपछि अर्को भनेको हाम्रो 4 7 4 र 7 लियौं त्यसपछि 13 भनेर लियौं हामीले त्यसपछि 22 भनेर लियौं र 34 भनेर लियौं। अब यसले कस्तो खालको सिरिज देला भन्नुहुन्छ यहाँनिर कसरी इन्क्रिज भइरहेछ +4 भयो त्यसपछि +6 भयो +8 भयो हैन 3 7 मा त प्लस यो र यो टर्म यो र यो टर्म यो र यो टर्म यो र यो टर्म यसरी हेर्ने हो भने हेर्नुस् त 3 र 7 मा 4 ले इन्क्रिमेन्ट भइरहेछ। ठीक छ 7 13 भयो यहाँनिर +10 हुने भयो। अब यसरी यहाँनिर अर्को टर्म हामीले लिन सक्छौं होला त यहाँनिर कति आउने भयो 12 आउनु पर्ने हो। 12 आएपछि 31 + 12 भनेको 43 हुन जान्छ। यहाँनिर कतिले भइरहेछ सुरुमा +3 भयो +6 भयो +9 भयो +11 13 यसरी कुनै प्याटर्नमा गइरहेको छ हैन 3 6 9 12 3 6 9 12 यसरी गइरहेको छ। सो प्याटर्न चिन्न सक्नु पर्यो 3 7 13 जहिले पनि के सोच्नुस् भन्दा सुरुमा अल्टरनेटिङ टर्म्सहरु हेर्ने 3 र 7 हेर्ने 7 र 13 हेर्ने 13 र 21 हेर्ने 21 र 31 हेर्ने यिनीहरु बीच के रिलेसन छ भनेर हेर्ने। त्यो रिलेसन छ भने त्यो बीचको टर्म्सहरु पनि केही न केही रिलेटेड भइरहेको नै हुन्छ हैन। तर यो टर्म लिनुभयो यो कसरी भेटिन्छ भन्ने कुरामा तपाईले मुख्य भूमिका सोच्नु पर्यो। यो बीचको कुराहरु एउटा प्याटर्नमा हुन सक्छ तर यसलाई केले दिन सक्छ त मेन भ्यालु भन्दा 3 7 13 21 31 ले चाहिँ अब अर्को नेक्स्ट टर्म यो अनुसार बेस्टमा हुने हो त्यसैले त्यो बेसिस अनुसार तपाईले काम गर्नु पर्यो। ठीक छ बीचको टर्म्सहरुले दिन्छ भने बीचको टर्म्सहरुलाई बेसिस बनाएर काम गर्नु पर्यो नभए साइडको टर्म्सहरु छ भने हो त्यो अनुसार काम गर्नु पर्यो है। नेक्स्ट के छ हाम्रो 11 10 ठीक छ 11 10 त्यसपछि 100 100 1001 1000 10001 भनेर छ है। अब यसलाई हामीले कसरी सल्भ गर्न सक्छौं होला त भन्दाखेरि मैले यहाँनिर लेखे 11 10 मिसिङ छ 100 भयो 101 भयो 1000 भयो 10001 भयो। अब यहाँनिर के गरिएको छ यहाँदेखि यहाँ जाँदा 1 ले सबट्र्याक्ट गरियो यहाँको के पनि थाहा छैन यहाँनिर जाँदा 1 ले एड गरियो हैन यहाँनिर यहाँ जाँदा 1 ले एड गरियो यसलाई के गरियो त -1 गरियो र इन्टु 10 गरियो। ठीक छ -1 गरियो सुरुमा त्यसपछि के गरियो इन्टु 10 गरियो त्यसपछि यहाँनिर के गरियो त इन्टु 10 गरियो +1 गरियो यहाँनिर। ठीक छ कसरी गइरहेछ त हेर्नुस् त -1 गरियो यहाँनिर हेरौँ ल यहाँनिर -1 गरियो त्यसपछि यतापट्टि हाम्रो 100 छ 100 छ 1001 रहेछ है थोरै मिस्टेक भएछ 1001 भयो यहाँनिर के गरियो त इन्टु 10 गरियो +1 गरियो हैन यति काम गरियो यहाँनिर के गरियो -1 गरियो र यसपछि यहाँनिर प्लस गरियो कसरी गइरहेछ देख्नुभयो हेर्नुस् त हामीले सुरुमा -1 गर्यौं त्यसपछि के भयो यहाँनिर इन्टु 10 + 1 गरियो -1 गरियो अनि +1 गरिँदो रहेछ। सो माइनस गरिसकेपछि यहाँनिर इन्टु 10 + 1 गरिँदो रहेछ
हैन त्यसपछि -1 गरिँदो रहेछ यस्तै प्याटर्नमा त छ नि यहाँ त -1 गरिन्छ त्यसपछि 10 × 10 + 1 भनेको यहाँ 101 आउँछ 101 मा 1 घटायो 100 आउँछ यस्तो प्याटर्नमा गइरहेछ -1 गर्ने त्यसपछि * 10 + 1 गर्ने फेरि -1 गर्ने * 10 + 1 गर्ने यस्तो खालको प्याटर्नमा गइरहेछ हाम्रो एन्सर भनेको 101 हुने रहेछ ठीक छ यो हाम्रो एन्सर हुने भयो अब अर्को क्वेशन हेर्नु त एकदमै लामो क्वेशन जस्तो छ तर लामो क्वेशनमा पनि सजिलो चाहिँ सजिलै हुन्छ है के छ त 90 180 12 50 100 200 ठीक छ त्यसपछि छ अर्को क्वेशन मार्क छ यहाँनेरि 3 छ 50 छ 4 छ 25 छ त्यसपछि 2 छ 6 छ 30 छ र लास्टली हाम्रो यहाँनेरि 3 छ ल यति भ्यालुजहरु छ हामीसँग सुरुमा कतिले इन्क्रिज भइरहेछ त 90 ले इन्क्रिज भइरहेछ त्यसपछि घट्यो घटेर कहाँ पुग्यो त यो भनेको 168 हुन्छ होला है 168 त्यसपछि फेरि बढ्यो बढेर 38 बढ्यो त्यसपछि 50 बढ्यो त्यसपछि 100 बढ्यो अनि यहाँनेरि भ्यालु थाहा छैन त्यसपछि 47 बढ्यो त्यसपछि एकैचोटी घटेर 46 घट्यो फेरि बढ्यो 21 बढ्यो यहाँनेरि 23 भयो यहाँनेरि 4 ले बढ्यो यहाँनेरि 24 ले बढ्यो त्यसपछि एकैचोटी स्वाट घट्यो 27 मा घट्यो अब हेर्नुस् त अन्धाधुन्ध सिरिज जस्तो देखिन्छ कति धेरै प्रब्लम हुन्छ यति लामो सिरिज आयो भने कसरी गर्न सकिएला भन्ने कुराहरु जस्तो आउन सक्छ हैन कसरी चाहिँ हुन सक्छ होला त भन्ने कुराहरु आउन सक्छ तर यसमा आफैले थोरै तपाईले प्याटर्न हेर्नु भयो भने कसरी बढिरहेको छ भन्ने कुराहरु तपाईले हेर्न सक्नुहुन्छ सपोज यसरी त तपाईले हेर्नु भयो भने गन्जागोल भयो अहिले यसले गन्जागोल बनाइदियो किनभने हाम्रो सिरिजमा सर्टेन यस्तो केही प्याटर्नै छैन अब यहाँनेरि यो टर्म्सहरु मल्टिपल गरेर हेरौं जस्तै 90 भनेको हामीले 30 * 3 लेख्यौं 180 भनेको मैले 30 * 6 लेखे ठीक छ 30 * कति लेखे त 6 लेखे यो भनेको के हुन्छ 2 * 6 हुन्छ 50 भनेको के हुन्छ 25 * 2 हुन्छ 100 भनेको के हुन्छ 4 * 25 हुन्छ 200 भनेको के हुन्छ 50 * 4 हुन्छ हैन 50 * 4 हुन्छ अब प्याटर्न हेर्नुस् है प्याटर्न कसरी बढिरहेछ त यहाँ भन्ने कुराहरु तपाईले चेक गर्नु अब प्याटर्न भनेको चाहिँ सुरुमा 30 * 3 भयो त्यसपछि 30 * 6 भयो हैन 30 * 3 भयो र 30 * 6 भयो यहाँनेरि अब अर्को टर्म भनेको चाहिँ ठ्याक्राक्कै 50 * 3 हुन जान्छ ठीक छ के हुने रहेछ 50 * 3 हुने रहेछ यसरी हामीले यहाँनेरि गर्न सक्छौं ठ्याक्कै 150 चाहिँ हाम्रो एन्सर हुन जान्छ अर्को क्वेशन भनेको के छ 8987 हैन 8987 1096 ठीक छ हो यसरी छ अब यहाँनेरि कस्तो कस्तो सिरिज होला त भन्ने कुरा आउँछ पहिलो सिरिज भनेको यहाँनेरि हेर्नुस् है यहाँनेरि त अब हेर्नुस् सुरुमा इन्क्रिज भयो डिक्रिज भयो डिक्रिज भयो इन्क्रिज भयो डिक्रिज भयो डिक्रिज भयो इन्क्रिज भयो हैन अब यहाँबाट त के सिरिज निकाल्न सकिन्छ सुरुमा हेर्नुस् 8 र 7 राखियो त्यसपछि 7 र 6 राखियो ठीक छ 8 र 7 राख्यो त्यसपछि यो टर्म आउला यहाँबाट 8 7 6 आयो त्यसपछि यहाँनेरि अर्को टर्म आउला त्यसपछि यहाँनेरि हेर्नुस् त 9 देखि 10 10 देखि 11 हैन दुई दुईवटा छोडेर ठ्याक्कै दुईटा छोडेर 11 देखि 12 9 देखि 10 10 देखि 11 11 देखि 12 त्यसपछि यहाँ अर्को छ 8 8 देखि 9 9 देखि 10 8 देखि 9 9 देखि 10 हो यसरी तीनटा सिरिज छ यहाँनेरि हैन अब यहाँनेरि त इन्क्रिमेन्ट डिक्रिमेन्ट भइरहेछ तर डिफरेन्ट तरिकाले भइरहेछ भनेपछि यहाँनेरि तीनटा सिरिजको मेल रहेछ अब यहाँनेरि 8 7 6 भयो एक एक घट्दै गइरहेछ भनेपछि एन्सर त 5 हुनुपर्छ यहाँनेरि
ठीक छ। यसरी हामीले एन्सर 5 निकाल्न सक्छौं। यहाँनिर तीनटा सिरिजको कम्बिनेसन हो। यस्तो क्वेशनमा यस्तै नै हुन्थ्यो भनेर कहिले पनि भन्न सकिन्न। हामीले क्वेशन जति सक्दो धेरै सल्भ गर्छौं नि, हो त्यो क्वेशन सल्भिङ नै हाम्रो चाहिँ बाहिर निक्लिने बाटो, नभए अरूसँग हामीसँग केही पनि अप्सन छैन है। 2 1 4 4 5 6 7 8 8 10 11 भनेर छ। अब यस्तो टाइपको सिरिज दिइसक्यो हेर्नुस् त। अब यसमा के गर्न सकिन्छ होला? यहाँ पनि के भयो? डिक्रिज भयो, इन्क्रिज भयो। यहाँनिर के भयो? इन्क्रिज भयो, सेम भ्यालु रह्यो, इन्क्रिज भयो, इन्क्रिज भयो, इन्क्रिज भयो, इन्क्रिज भएर गइरहेछ। अब यसलाई यसो निहालौँ थोरै। निहाल्दाखेरि के देख्न सकिन्छ? हाम्रो सिरिज भनेको सपोज यो दुईटालाई हामीले छोड्यौँ भने 2 र 4, फेरि दुईटालाई छोड्यौँ भने 4 र 6, फेरि दुईटालाई छोड्यौँ भने 6 र 8 हुने भयो हैन? 6 र 8 हुने भयो। फेरि दुईटालाई छोड्यौँ भने यहाँनिर भ्यालु त 10 आउनु पर्ने हो। तर हामीले सही सिरिज लियौँ कि लिन? 1 देखि 4 3 इन्क्रिज भयो, 4 7 त्यसपछि 10, यसरी अर्को सिरिज पनि आयो। त्यसैगरी लास्टली 2 र 5 हैन? 2 र 5 त्यसपछि 2 र 8 हैन? 2 र 5 5 र 8 8 र 11। हेर्नुस् त सिरिज त मिलिरहेछ। के सिरिज आएको रहेछ त हाम्रो? 2 4 6 8 आइरहेको रहेछ। त्यसपछि अर्को भनेको 1 4 7 10 आइरहेको रहेछ। अर्को भनेको 2 5 8 11 आइरहेको रहेछ। यसरी तीनवटा सिरिज पो मिलेर बनेको रहेछ त। सो सुरुमा तपाईले दुईटा सिरिजमा चेक गर्नु, त्यसपछि तीनवटामा। 2 4 6 8 भनेपछि हाम्रो अर्को भ्यालु त यो भ्यालुसँग रिलेटेड 2 4 6 8 को चाहिँ एन्सर के हुने रहेछ? 10 हुने रहेछ। सिरिजले कहिलेकाहीँ यस्तो कुरामा धेरै असर पार्न सक्छ है। त्यसपछि अर्को छ 0 4 0 4 6 3 7 9 अनि 12 छ यहाँनिर। यति भइसकेपछि अब यसलाई कसरी गर्न सकिन्छ होला त भन्दा यहाँनिर हेरौँ। सुरुमा इन्क्रिज भयो, इन्क्रिज भयो, डिक्रिज भयो, इन्क्रिज भयो, इन्क्रिज भइरहेछ भने चाहिँ यो पनि एउटा कस्तो सिरिज हुन सक्छ त भन्दा इन्क्रिमेन्ट डिक्रिमेन्ट सिरिज हुन सक्छ। ठीक छ? के हुन सक्छ? इन्क्रिमेन्ट डिक्रिमेन्ट सिरिजको एउटा फर्मेट हुन सक्छ। यहाँनिर कसरी इन्क्रिमेन्ट डिक्रिमेन्ट भइरहेको छ होला भन्ने कुरा एक्सप्लेन गर्नु पर्यो। ठीक छ? इन्क्रिमेन्ट डिक्रिमेन्ट कसरी भइरहेको होला भन्ने कुरालाई एक्सप्लेनेसन गर्नु पर्यो भने यो नम्बरमा चाहिँ हाम्रो एउटा सिरिज भनेको के हुन सक्ला त? अब यहाँनिर एउटा 4 7 यसरी लियो। यो डिफरेन्स चेक गरौँ सुरुमा। यहाँनिर 3 छ, त्यसपछि यहाँनिर 2 छ, त्यसपछि यहाँनिर 3 छ, यहाँनिर 4 छ, यहाँनिर 2 छ हैन? अब 2 2 वाला एउटा टर्म्सहरु हामीले लियौं। 2 2 वाला टर्म्स लियौं भने 2 2 डिफरेन्स कज गराउने टर्म के छ त? 4 र 7 ले 2 2 डिफरेन्स कज गराइरहेछ। 3 3 डिफरेन्स कज गराउने टर्म्सहरु के छ यहाँनिर? 0 6 छ हैन? 0 6 भयो यहाँनिर। त्यसैगरी अर्को भनेको 6 9 12 पनि छ हामीसँग। अब यहाँनिर सबै प्याटर्नमा के भइरहेछ त? 3 3 ले चेन्ज भइरहेछ हैन? यहाँनिर सायद 3 भइदिएको चाहिँ कुरा मिल्थ्यो होला हैन? यहाँनिर 3 3 कै चेन्ज आइरहेछ। त्यसैले यहाँ 3 3 को चेन्ज आइसकेपछि हाम्रो 0 to 6 भयो। 6 to कति भयो त? हाम्रो यहाँनिर चाहिँ ल ठीक छ, यहाँ आयो। त्यसपछि यो टर्ममा आयो। यो टर्ममा आइसक्दाखेरि